छिटो काम कम्प्लिट भइसक्यो भाइ र अब बिम बिमको काम पनि कम्प्लिट भइसकेको छ बिमहरू सोह्रवटा कोलम 1800 स्क्वायर फुटको घर सोह्रवटा कोलम छ यसमा बिम चारवटा लामो बिम एक दो तीन चार छोटो बीम आठवटा बीमहरू छ यसमा बीमको साइज भने कोलमको साइज 12x12 को हो भने चाहिँ बीमको साइज 9x12 को रिङ रिङ छ बीमको साइज 9x12 को कोलम कोलमको साइज 12x12 बिम 9x12 को बिम बिमहरू सबै कम्प्लिट भइसकेको छ अब यसपछि हामीले स्ल्याब रड माथिबाट स्ल्याब रडहरू 10mmको रडहरू राख्ने गर्दछौँ बिम हो भने 12mmको सरिया र रिङको लागि 7 को रिङ 12mmको सरिया 7 को रिङ हालेर बिम बाँधिसकेका छौँ यसपछि हामीले अब जालीको लागि 10mmको सरिया 10mmको सरिया डबल जाली हुन्छ सिङ्गल जाली फर्स्ट जाली फर्स्ट ल्याप जाली चाहिँ 8 बाँधिन्छ भने चाहिँ माथि त्यसको बिचमा गरेर 4x4 जाली बाँधेर डबल जाली बाँधिन्छ कङ्क्रिट कास्टिङ गर्दा मसलाको झोलहरू तल नचुजोस् भनेर हामीले चाहिँ यो प्लास्टिकहरू युज गर्ने गर्दछौँ जसले गर्दा मोइस्चरहरू सानसानो ग्यापहरू चाहिँ पुरै रूपमा बन्द हुँदछ झोलहरू मसलाको झोलहरू चाहिँ सुहाउनु हुँदैन सुपर त्यसले गर्दाखेरि मसलाको झोल चाहिँ रोक्नको लागि हामीले विशेष प्लास्टिकको युज सानसानो पालहरू ग्यापहरू बन्द गर्नको लागि प्लास्टिकहरू युज गर्ने गरिन्छ अब कम्प्लिटली बिमको काम सकिएको छ यसपछि हामीले चाहिँ स्ल्याबको काम सुरु गर्छौँ यसमा बिममा चाहिँ हामीले 12mmको रड अनि रिङमा चाहिँ 7mmको रड युज गरिरहेका छौँ अब जालीको लागि चाहिँ हामीले 10mmको रड प्रयोग गर्ने गर्दछौँ यो चाहिँ कम्प्लिटली भूकम्प प्रतिरोधात्मक घर हो यसमा सम्पूर्ण भूकम्प प्रतिरोधात्मकको लागि सम्पूर्ण स्टेप बाई स्टेप सम्पूर्ण कुराहरू अप्नाइएको हुन्छ सम्पूर्ण रुल्सहरू लागू गरिएको हुन्छ कम्प्लिटली यो भूकम्प प्रतिरोधात्मक घर यसको कोलम 12 को कोलम अब यसपछि हामीले चाहिँ जालीको काम चाहिँ कन्टिन्यू नेक्स्ट डे सुरु हुन्छ जोइन्टहरू बाँध्ने जोइन्टहरूको ठाउँ हामीले यसरी ल्यापहरू यसरी गर्नुपर्छ र प्रत्येक उसमा सरियाहरू एल गरेर राख्नु गर्दछ जहिले पनि ल्यापहरू राख्दाखेरि ल्यापहरूको लागि हामीले जहिले पनि
2.5-3 फुटको ल्याब राख्नु पर्दछ। ल्याब हामीले जहिले पनि एकैतिर नराखेर यता चाहिँ यो साइडमा चाहिँ तल राखेको छ भनेपछि ल्याब तल्लो साइडमा ल्याब राखेको छ भनेपछि अर्को साइडमा हामीले चाहिँ ल्याबहरू माथि राख्ने गरेका छौँ। यसले गर्दा ल्याब कहिले पनि एकै ठाउँमा राख्नु हुँदैन। जसले बिल्डिङको लोडहरूको लागि इम्प्याक्ट कम्प्रेसनको लागि ल्याबहरूलाई चाहिँ फरक फरक ठाउँमा एकैतिर नराखेर फरक फरक ठाउँमा हामीले अर्को साइडमा तल्लो साइडमा राखेको थियौँ भने यो चाहिँ माथि साइडमा राखेको छौँ। ल्याबहरू जहिले पनि हामीले ढाईदेखि 3 फुटको ल्याब कम्तीमा पनि ल्याब राख्ने गर्नुपर्दछ। यसरी राख्यो भने स्ट्रक्चरहरू बलियो टिकाउ हुने गर्दछ। र हामीले चाहिँ नेक्स्ट चाहिँ स्ल्याबको काम नेक्स्ट सुरु गर्नेछौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानलमा गई च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। र कस्तो कस्तो कुन भिडियोको कुन पार्ट चाहिँ राम्रो लाग्यो हजुरहरूलाई त्यो म्यासेजमा गएर म्यासेज छोडिदिनु होला। नयाँ भिडियोको लागि बेल आइकन चाहिँ दबाइदिनु होला। धन्यवाद। एआरबी निर्माण सेवा कोलपुर 2 बाँके।